यस बाजापटन तमु समाज 2029 साल माघ 28 गते हाम्रा बुवा क्याप्टेन श्री नरबहादुर गुरुङज्यूको अध्यक्षतामा स्थापना हुनुभएको आज 49औं वर्ष पुगिसकेको छ। हामी हाम्रो अग्रजहरूले लगाइरहेको बिरुवामा मलजल गर्दै यसरी नै प्रत्येक वर्ष वार्षिक साधारण सभा मनाउँदै आइरहेका छौँ। गत वर्ष 2077 साल कोभिड-19 को कारणले गर्दा हामीले 48औं वार्षिक साधारण सभा मनाउन सकेनौँ। आज हामी 49औं वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ। जति पनि हामी आएका छौँ, हामी हाम्रो समाजको 49औं वार्षिक साधारण सभालाई भव्य र सबैको साथ मनाउँ। कुनै पनि कार्यक्रम सभा सञ्चालन गर्नको लागि सभापतित्वको जरुरी परेको हुनाले आजका 49औं वार्षिक साधारण सभाका सभापतित्व गरिदिनु हुनका लागि यसै बाजापटन तमु समाजका अध्यक्ष द्वय नायक सुब्दार श्री कृष्णबहादुर गुरुङज्यूलाई आफ्नो आसन अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रा केन्द्रबिन्दु हाम्रा माननीय सभासद मानबहादुर गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माथि त्यसै गरी बाजापटन तमु समाज आमु समाजका अध्यक्ष श्री माया कुमारी गुरुङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कोष अध्यक्ष श्री भीमसिंह गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहकोष अध्यक्ष यसै गरी गुरुङज्यूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री तिलक बहादुर गुरुङज्यूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव श्री पूर्ण कुमारी गुरुङज्यूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कोष अध्यक्ष श्री ढिलमाया गुरुङलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्यमा आमा पार्टीका सदस्यमा श्री शिव कुमारी गुरुङज्यूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री रुद्र कुमारी गुरुङज्यूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री खुकु कुमारी गुरुङज्यूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। गुरुङज्यूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री दल कुमारी गुरुङज्यूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुगर मेजर गुरुङज्यू, यसै गरी सल्लाहकारमा श्री जुन कुमारी गुरुङज्यू,
श्री अब हामी बाबा बुढाहरू एउटा रबर्ट एउटा इलिजनको काम गर्ने हो। छोराले लेख्दै जान्छ, यो ठाउँमा जति भएको भेटौँ त्यति मात्रै हामीले भन्ने हो। अब जति पनि काम सञ्चालन गर्छ त्यो सङ्घ संस्था देशमा बिन्दु गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी द्वितीय उपाध्यक्ष श्री राज गुरुज्यूलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी सचिव आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी सहसचिव श्री आर्जुन गुरुज्यूलाई पनि आसन ग्रहण। अब हाम्रा युवा परीक्षा युवा समितिका सल्लाहकारज्यूहरूको नाम उच्चारण गर्न गइरहेको छौँ। श्री तिलक गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। यसै गरी अनुरोध गर्दछु। यसै गरी श्री गङ्गामोहन गुरुज्यूलाई पनि अब हामी स्वागत मन्तव्यतिर जाँदैछौँ। अध्यक्ष कृष्णबहादुर गुरुज्यू, त्यसै प्रकारले हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका गण्डकी प्रदेशका सभासद माननीय मानबहादुर गुरुज्यू जोगिया समेतको आफ्नो समयको व्यस्तता गरेर पनि आज हाम्रो कार्यक्रममा सहभागी भएर प्रमुख अतिथि निभाउनु भएको छ। उहाँलाई धेरै धेरै आभार प्रकट गर्दछौँ। त्यसै प्रकारले तरुण नेपालका उपवरिष्ठ उपाध्यक्ष सुल्तान मेजर श्री प्रसाद गुरुज्यूलाई उहाँ पनि व्यस्तताको कारणले पनि आज हाम्रो 49औं वार्षिक सभामा उपस्थित हुने उहाँलाई पनि धेरै आभार प्रकट गर्छु। त्यस्तै प्रकारले आमा तरुण नेपाल केन्द्रीय समितिका आमा अध्यक्षको प्रतिनिधिज्यू, त्यस्तै प्रकारले हाम्रो छिमेकी समाजका मिरिक जातीय समाज हो। त्यो जातीय समाजले आफ्नो बुद्धि विवेक जसको अब कोहीले काममा हुन्छ, कोहीले नाचमा हुन्छ, सबै एउटा मान्छे सबै कुरामा अलराउन्ड हुँदैन। तर कोही मान्छे एउटा काममा एकदम आफ्नो क्षमता देखाउने कुरा हुन्छ। म विचार दिन्छु, जस्तो हामी काम गर्छ, खाना बाँड्ने, खाना ल्याउट गर्ने, कोही पनि सरसफाइ गर्ने, यहाँदेखि लिएर पनि एउटा पुरुषको क्षमता छ। त्यस्तो र अब कोही नाच्न हुन्छ, कोही किन हुन्छ। त्यसैले आफूले जानेको कुरा यस समाजलाई योगदान गरोस् भन्ने पनि म अनुरोध गर्दछु। कोभिड महामारीले गर्दाखेरि कोर्टामा हामीले 48औं सबैलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्छु। स्वागतम स्वागतम स्वागतम। जय माता बाटम समाज। धन्यवाद। अब हामी 1 मिनट मौन धारणका कार्यक्रम राख्न गइरहेका छौँ। तसर्थ सबै बाबा आमाहरू धन्यवाद। र यसै गरी लगातार पछाडि हाम्रो हार्दिक अनुरोध गर्दछु। यसो आदेश छोइदिनुहोस् न ल उतापट्टि है त।
यताबाट गर्छु तपाईँको घरसम्म देख्दैन च्याट परिक्रम ल थ्याङ्क यू जय पितृ जय बचाओ जय माँ दुर्गा धन्यवाद क्षेत्र नंबर 1 का ख का हमरे भेद का माननीय सभासद समाजसेवी श्री मानबहादुर गुरुङ ज्यू विशेष अतिथि वार्ड नंबर 13 का महिला जनप्रतिनिधि समाजसेवी श्रीमती कृष्ण कुमारी ज्यू त्यस्तै गरेर वरिष्ठ उपाध्यक्ष समाजसेवी सुखदान मेजर श्री प्रसाद गुरुङ ज्यू छिमेकी मिलेर तब समाज बाख्रा कुखुरा पाल्ने मद्यपान सेवन गर्ने बन्द व्यापार नगर्ने छाट्ने अनि आफ्नो छुट्टै भाषा वेशभूषा संस्कार संस्कृति रीति खेती राज्य भएको हाम्रो हामी नेपालको हाम्रो नामको पछाडि बहादुर लागेको छ र हामी बहादुर हौं। भूत प्रेत लागो भागो बिमार अन्य अत्याचार भ्रष्टाचार गाउँठाउँबाट भगाउनको लागि बचाउनको तलवार सिमले पत्ता तयार गरी हामी हाम्रो पजु लेब्रेरा लामा गुरुहरू मध्ये एकजना गुरुले तमोदे नेपालका सल्लाहकार हाम्रो समाजका बुबु अध्यक्ष जानकारी यसरी भागवत धर्म समाजमा प्रवेश गर्नको लागि समाजको तत्त्वको कम सुविधा थिएन निवेदन दिएर पोखरा महानगरपालिका वार्ड नम्बर 13 भित्र बसोबास गर्नुहुने जहाँको गुरुङ भए पनि गुरुङ जातिलाई प्रवेश गर्न दिइने जानकारी गराउँदछु। यदि आफूलाई अनुकूल नपरे वा केही कारणवश समाजबाट निस्कन चाहेमा राजीनामा निवेदन दिएर मात्र निस्कन सक्नुहुनेछ र निस्किएपछि समाजको चल अचल सम्पत्ति दाबी गर्न पाइने छैन भनी जानकारी गराउँदछु। पूर्णिमा 30 भगवान कृष्ण जन्मेको जन्माष्टमी बाला चतुर्दशी हरिबोधिनी एकादशी फूल तार्ने माघे संक्रान्ति श्री पञ्चमी फागु पूर्णिमा चैते दशैं बुद्ध जयन्ती गुरु पूर्णिमा धान दिवस आषाढ 15 र साउन संक्रान्ति घरमै मनाएको जानकारी गराउँदछु। राख्ने फुलपातीमा भेडा चाडको बजार हेर्ने अष्टमीमा घाट पूजा गर्ने नवमीमा कोट मौला पूजा र दशमीमा शुभ समय हेरी कोटबाट भोरो बन्धु बजाएर
टीका लगाउने सङ्केत दिएर आफ्नो मानिसहरूको हातको टीका लगाएर अस्सी दिनदेखि हाम्रो आयु भनिन्छ। वर्ग फेरेपछि म यति वर्षको लागि भनिन्छ। हाम्रो समाज पनि त्यस पर्वमा सेवा खाने, नाचगाना गर्ने, शुभकामना आदान प्रदान गर्ने आदि गर्दै आइरहेको जानकारी गराउँदछु। समाजको धर्मघाट समयलाई मध्यनजर गर्दा यसबाट बढ्नको लागि चाहौँ दोकान खोले हामी सबैजनालाई यस आर्थिक वर्षमा हामी बाजाबान समाजलाई सुखी भन्दा धेरै दुःखका दिनहरू भोग्नु परेको समाज भएको छ। यस सालमा उल्लेख गरेको छु। साबित तपरङ गाउँ हाल बाँझापाटन केरा निवासी स्वर्गीय सुधमिता जन्मबहादुर गुरुङ। अर्को विजयपुर डी गाउँ सङ्ग्रा एक खान बन्दरका एक खान, उहाँलाई धेरै धन्यवाद छ। अर्को साइकलमणि मानवलाई युवामणि नेपालबाट कोरोना भाइरस रोकथामको, उहाँलाई धेरै धन्यवाद दिन्छु। त्यसै गरी हजर स्वर्गीय लोकबहादुर गुरुङको पुण्य स्मृतिमा साझा दिनबहादुर गुरुङ, श्री दुर्गबहादुर गुरुङ, श्री गुरुप्रसाद गुरुङ, श्री टेकबहादुर गुरुङको परिवारहरूले सानोको मण्डप एक ठाउँ, कटोरी 7 ठाउँ, एक करोवा एक ठाउँ, जल एक ठाउँ सहायता गर्नुभएको उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हजर देव कुमार गुरुङ, विजयपुर श्री केसरी गुरुङ, कृष्ण कुमारी गुरुङ, बबिता गुरुङ र सरिता गुरुङले 4 दिदीबहिनी मिलेर अर्को नयाँ भाडा चाहिँ दिएर हामीसँग मेरो भाडा 2टा छ। मेरा जुन दौडका भावाहरूलाई पानी पिलाएर मेरो प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो शब्द यहीँ नै पुनः दिन्छु। धन्यवाद। सोझालो जय पृथ्वी, जय बुद्ध, जय माँ दुर्गा, जय श्री बाबा समाज, बहुत सर्वमंगलम। धन्यवाद। नायक स्पिकर श्री कृष्णबहादुर गुरुङजीले आफ्नो 2077-78 सालको प्रतिवेदन दिएर जानुभयो। त्यसै गरी अब 77-78 सालको प्रतिवेदन सुनाइदिनु हुनलाई एसएन समाजका कोषाध्यक्ष श्री बेनसिंह गुरुङज्यूलाई स्टेजमा अनुरोध गर्दछु। 2029 साल माघ 28 गते हाम्रा अग्रजहरूद्वारा सामाजिक विसङ्गतिसँग जुझ्दै धेरै सङ्घर्षपूर्णको साथ स्थापना गरेको यस श्री बाँझापाटन तमु समाज आज सगौरव 49औं साधारण सभा मनाइरहेका छौँ। आफ्नो एकता नै बल हो, सेवा नै धर्म हो भन्ने मूल नाराका साथ अनेक अवरोधहरू पार गर्दै अनेकौँ सामाजिक कार्यहरूमा सहभागी भई समाजलाई उन्नतिको पथतिर अगाडि बढाइरहेका छौँ। लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा आर्थिक वर्ष 2077-78 को आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। विभिन्न सङ्घ संस्थालाई दान सहयोग गरेको 1,07,227 रुपियाँ, पत्रिकामा बधाई तथा समवेदना प्रकाशन गरेको 23,000 महोदय। अब 77-1देखि 78-31सम्मको यो नगद योजनाको ब्याङ्क मुद्दा पोखरा रेलमा खेलका लागि अस्ति सम्पूर्ण सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो प्रतिवेदनलाई अन्त्य गर्दछु। कुनै कसैलाई यस मेरो प्रतिवेदनमा शङ्का केही नबुझेको खण्डमा छ भने कृपया सोधेर मलाई सेवा गरिदिनु अनुरोध गर्दछु।
गुरुङज्यू श्री पदम सुब्बा गुरुङज्यू दिन हुनको लागि हाम्रा आजका प्रमुख अतिथि माननीय सभासद श्री मानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल चाहिने के पत्ता थाहा छैन ल आमै बाध्यात्मक परिस्थितिले भनौँ हामी त्यही कारण हामी बसाइ सरेर पोखरामा आयौँ र पोखराको भूगोलले हामीलाई गाउँठाउँमा जस्तै गुजमुज भएर सङ्गठित भएर बस्ने अनुमति यो पोखरामा त्यो भूगोलले दिइन। धन्यवाद यस बाजपाटन तमु समाजका सचिवज्यू, यो साधारण सभाका सभाध्यक्ष तथा बाजपाटन तमु समाजका अध्यक्ष नायब सुब्बा कृष्णबहादुर गुरुङज्यू, विशेष अतिथि तमोधी नेपालका वरिष्ठ उपाध्यक्ष सुब्दार मेजर, मेरो दाई 49 वर्षको जुन वसन्तको हामी आज साधारण सभा हुन गइरहेको छ।
यो साधारण सभामा जुन समितिले वा सञ्चालक समितिले प्रतिवेदनहरू बुझाएको छ, सुनाएको छ, यो प्रतिवेदनहरू सुरुस्त दुरुस्त पक्कै पनि रहेको हुनुपर्छ। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सबै कुरा पारदर्शी भएको हुनुपर्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण 1 वर्षको लागि हो भने तिमीले धान मकै रोपा, 10 वर्षको लागि हो भने तिमीले रुख रोपा, रुखमा लगनी गरा, 100 वर्षको लागि वा 1 शताब्दीको लागि तिमीले गर्ने हो भने वा तिमी शिक्षामा लगनी गर भन्दो रहेछ। त्यसैले चाहिँ मैले यो दुईटा प्रसङ्ग उठाएर किन तपाईँहरूसँग केही कुरा राख्न खोजेको हो भने साँच्चीकै रूपमा यो समाज दिन चाहन्छु। उहाँले यो आजभन्दा 1 शताब्दी, आधी शताब्दी अगाडि नै सोच गरेर यो समाजघरहरू, यो जग्गा लिनेदेखि यो समाजलाई स्थापना गर्ने काम गरिरहेको छ। यसले, यो समाजघरले, यो जग्गाले साँच्चीकै रूपमा बाचापाटनले जे गरिराखेका, बाचापाटन समाजले जे गरिराखेको छ त्यो गर्छ। संस्कृतिको संरक्षण गर्छ, संस्कारको संरक्षण गर्छ, आफ्नो पहिचान के हो भने यो प्रदर्शन गर्छ। त्यसैले यो हाम्रो अग्रजलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। अहिले युवाहरू आज इन्भाइरोमेन्टमा किन हामी अगाडि छौँ भन्दाखेरि हामी एक हिसाबले परिवार छोडेर, देश छोडेर, गाउँ छोडेर भर्ती हुन गयौँ। हामीभन्दा 700 वर्ष, 1000 वर्ष अगाडि विकास भएको देशमा एकैचोटि जाँदाखेरि धेरै कुरा सिक्न सकेन, केही कुरा आनी बानी हामीले सिक्न सक्यौँ। केही आनी बानीले गर्दाखेरि पोखरालाई त्यति भएको हो भन्ने मलाई लाग्छ। त्यसले म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। यो छोराछोरीलाई तपाईँको त्यहाँ अलिकति ज्ञान दिन पाएको भए बरु त्यो किन बुझ्दैन भन्दाखेरि एक त हामीसँग शिक्षाको कमी छ, अर्को कुरा अहिले किन तपाईँको के कुरामा कमजोरी छ, कमी छ भन्दाखेरि अहिले खोज्दा पनि तपाईँको लुक्नु परेको सिधी सिर्जना भयो। मैले के मात्र भन्न खोजेँ भने म कहिले कहिले सम्झन्छु युरोप, अमेरिका 12 महिनामा 9 महिना यो उत्पादन गर्छ। एउटा समाजले, एउटा संस्थाले राजनीतिबाट होइन, यो समाजले गर्न नसक्ने भन्ने कुरा भयो। मैले फेरि पनि तपाईँहरूले के आग्रह गर्न चाहन्छु, यो समाज छाउको नारा सधैँ दिएको तब दिएको सबै कार्यक्रमहरूमा यो समाजको उपस्थिति हुन्छ। यो समाजले सधैँभरि आग्रही भूमिका खेलेको हुन्छ। तर त्यति बेला मात्र पुग्दैन, यो समाजलाई कस्तो खालको बनाउने हो, यो गाउँलाई कस्तो खालको बनाउने हो। मैले त धेरै ठाउँमा भन्ने गरेको छु। कोभिडको कारणले, कोभिडले त पैसा होइन, सफलता होस्, प्रगति होस्, बाजापाटन तमु समाज गरेको लागि नै हाम्रो पादेशले भने जस्तै तमुभन्दा अगाडि स्थापना भएको समाज हो। यो समाजले नेतृत्व गर्नुपर्छ र भोलिको दिनमा पनि नेतृत्व गर्ने छ। र यो समाजबाट, यो समाजबाट तपाईँको चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ यो क्षेत्रको चाहिँ नेतृत्व सम्हाल्ने तपाईँको चाहिँ छोराछोरी जन्माउन सकोस्, उत्पादन गर्न सकोस्। तपाईँहरूबाट यही आशीर्वाद र यही अपेक्षा राख्छु र राख्ने प्रतिबद्धता जाहेर गरिन्छ भन्ने आशा गर्छु। धन्यवाद।
गर्नलाई अनुरोध गर्दछु। अर्जुन गुरुङ, यसै गरी